अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्रामको विवादसँगै नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा असर पार्ने चिन्ता व्यक्त देश विशेषलाई गरिएको पत्राचार बाहिरिने घटनाले मुलुकको प्रतिष्ठामा धक्का लाग्ने विज्ञहरूको भनाई। धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन नपाउने सरकारी व्यवस्थामाथि सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। आगामी आर्थिक वर्षका लागि काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम सार्वजनिक फोहोर वर्गीकरणलाई प्राथमिकतामा राखिएको मेयर शाहको भनाई। सामाजिक सञ्जाल र डिजिटल माध्यमबाट फैलिएको घृणाको सञ्चारलाई नियन्त्रण गर्न नसके गम्भीर अवस्था आउने राष्ट्रसङ्घको चेतावनी। र नेपाली गल्फ खेलाडी सुभाष तामाङ र सद्भाव आचार्यले भारतको बेंगलोरमा प्रशिक्षण लिने। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार सुरु गरौं कान्तिपुर सविस्तारबाट। कान्तिपुर सविस्तार। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी का लागि नेपाली सेनाले 2072 सालमा लेखिएको पत्र सार्वजनिक भएपछि एसपीपी प्रकरणले उग्र रूप लिएको छ। सम्बद्ध पक्षको परस्पर विरोधी अभिव्यक्ति र धारणाका बीच सैनिक नेतृत्वले पठाएको पत्र बाहिर आएपछि खास गरी राजनीतिक दलका नेताहरू एसपीपी को सन्दर्भमा आरोप प्रत्यारोपमा उत्रिएका छन्। सेनाले सो पत्र सैन्य साझेदारी वा गठबन्धनका लागि नभएको बताए पनि एसपीपी प्रकरणले मुलुकको अन्तर्राष्ट्रिय सम्बन्धमा असर पर्ने चिन्ता व्यक्त भएका छन्। साथै कुनै मुलुकलाई गरिएको पत्राचार नै बाहिरिने घटनाले देशको प्रतिष्ठामा धक्का लाग्ने भएकाले यस विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने विज्ञहरूले बताएका छन्। राष्ट्रिय सेनाले छिमेकी मुलुकलाई लेखेको पत्रलाई गम्भीरतापूर्वक लिएर विवादित विषयमा एकमत भएर समाधानका लागि अघि बढ्नुको साटो राजनीतिक नेतृत्वले त्यसलाई आफू अनुकूल व्याख्यामा प्रयोग गरेको देखिन्छ। यो प्रकरणले राजनीतिक नेतृत्व र सम्बन्ध सबै पक्षलाई संवेदनशील हुन पाठ सिकाएको विज्ञहरूको भनाइ छ। प्राध्यापक तथा परराष्ट्र जानकार डाक्टर जनार्दन आचार्य एउटा पक्षलाई दोष दिएर उम्कन नमिल्ने बताउँछन्। यो इन्टरनेसनल खेल हो, यसमा नेपाल फसिसकेका रहेछ। हेर्नुहोस्, अहिले मात्रै होइन, अब यसमा तपाईले एउटालाई मात्र दोष दिएर सुल्झिने, एउटालाई मात्रै दोष दिएर उम्किने स्थिति देखा परेन। र के देख्यो त भन्दाखेरि नेपालका जति पनि इन्टेलेक्चुअलहरू छन् जो अलिकति महत्वाकांक्षी छन् र जो यति छिटो फ्लोरिस भए त्यसको पछाडि बाह्य शक्तिको हात छ र उनीहरू बिकाउ छन् भन्ने कुराको पुष्टि हो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक मामिलासँग जोडिएका विषयमा राज्यका निकायहरूले गरेको पत्राचार बाहिरिएको पछिल्लो वर्षमा यो दोस्रो पटक हो भनिएको छ। यसअघि एमसीसी सम्झौता अनुमोदनको रस्साकस्सी चलिरहँदा प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सो सम्झौताको पक्षमा अमेरिकालाई लेखेको पत्र एकाएक बाहिरिएपछि चर्को विवाद त्यति बेला पनि भएको थियो। यी प्रकरणहरूले कुनै पनि विदेशी सरकार र मित्र राष्ट्रलाई गरिने पत्राचारका लागि कूटनीतिक माध्यम प्रयोग गर्नुपर्ने न्यूनतम शर्त पूरा गरिएको देखिएको छैन। परराष्ट्र सहितका सम्बन्धित मन्त्रालयलाई व्यवस्था गर्ने प्रवृत्तिले मुलुककै प्रतिष्ठामा धक्का लागेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। एमसीसी को सन्दर्भ उल्लेख गर्दै पूर्व राजदूत दीप कुमार उपाध्याय भन्छन्, गर्दै के अब नेसनल क्रेडिबिलिटी नै अब करिब एकदम नै धरातलमा पुगिसक्यो। हेर्नुहोस्, हामीले लुकायौं, छिपायौं। अमेरिकन दूतावासले पत्र सार्वजनिक गरिदिएपछि नि अनि सबै नेताहरूले बल्ल अनिखेरि फेरि अलिकति झस्किन थाले, नत्र भने बिर्सि पनि सकेका थियो होला। यसको एउटै कारण के हो भन्दा अब हामी आफू व्यवस्थित नहुन्जेलसम्म सधैँ दुर्दशा भइरहेको, एकपछि अर्को घटना र झन्झन कमजोर हुने प्रक्रिया बन्द हुँदैन। कोड अफ कन्डक्ट बनाएका छौँ। परराष्ट्र मन्त्रालयको सहमति बेगर, परराष्ट्र मन्त्रालयको चाहिँ एउटा उपस्थिति बेगर कुनै पनि कूटनीतिक काम कुरो नगर्ने भन्ने त त्यसमा आचार संहितामा छ नि। प्रधानमन्त्रीले अब परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयलाई व्यवस्था गर्ने, अरू मन्त्रालयले व्यवस्था गर्ने, अब त्यसैको परिणाम न यो सबै। सेप्टेम्बर 29, 2021 मा प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष दाहालले एमसीसी परियोजनालाई कार्यान्वयन गर्ने विषयमा लेखिएको पत्र सार्वजनिक भएको थियो। त्यसबेला सिर्जना भएको विवाद र आलोचनाकै बीचमा व्याख्यात्मक घोषणा सहित एमसीसी सम्झौता अनुमोदन भएको केही महिनापछि एसपीपी को प्रकरण बाहिर आएको हो। राजनीतिक नेतृत्व र सम्बद्ध पक्षका कमजोरीका कारण बेला बखतमा विवादास्पद विषय सार्वजनिक हुने गरेका छन्। यस्ता घटनाले मुलुकको कूटनीतिक मामिला कमजोर भएको प्रश्न हुने धारणा छ पूर्व परराष्ट्र मन्त्री एवं एमाले नेता प्रदीप ग्याउलीको। मूल कारण चाहिँ अलिकति जब राजनीतिक अस्थिरता बढ्छ, मुलुकभित्र दलहरूको बीचमा असमझदारीहरू बढ्छ र सत्ता राजनीतिको खेल अलिकति बढ्छ, ठिक त्यही बेला यस्ता कतिपय विवादास्पद विषयहरू अगाडि बढ्ने गरेका छन्। होइन, अब निश्चय नै सत्य र
राष्ट्रहरूका आफ्ना स्वार्थहरू छन् र उनीहरूले नेपाल जस्तो भूराजनीतिक अवस्थिति भएको मुलुकलाई आफ्नो पक्षमा ढल्काउन कोसिस गर्छन् होइन। त उनीको कोसिस भन्दा पनि हामीले कति कुशलतापूर्वक त्यसबाट सुरक्षित ढङ्गले अगाडि बढ्छौँ र उनीहरूसँग राम्रो सम्बन्ध पनि राख्ने तर रणनीतिक स्वार्थमा नजोडिने, त्यो चाहिँ हाम्रो कुशलतामाथि भर पर्छ। पछिल्लो समय चाहिँ अलिकति त्यो कौशलमा समस्या परेको, अलिकति हाम्रा कूटनीतिक सम्बन्ध सञ्चालनमा चाहिँ अलिकति विचलन आएको म देख्छु। अन्तर्राष्ट्रिय सम्बन्ध र भू राजनीतिका मुद्दाहरूमा शक्ति राष्ट्रको स्वार्थ जोडिने र त्यसले देश विशेषलाई प्रभावित पार्नु स्वाभाविक हो, तर परराष्ट्र नीति अनुसार कूटनीतिक माध्यमलाई बेवास्ता गर्ने प्रवृत्तिले ल्याएका विवादलाई नेपालको हकमा गम्भीरतापूर्वक लिनुपर्ने बेला भएको छ। त्यसमाथि देश विशेषलाई गरेको पत्रचार बाहिरिनु घटना थप संवेदनशील विषय बन्न पुगेको छ। परराष्ट्रविद एवं पूर्व राजदूत दिनेश भट्टराई खास समयमा गरिएको पत्रचारलाई लिएर आरोप प्रत्यारोप हुनु नै दुर्भाग्यपूर्ण भएको बताउँछन्। कुनै डकुमेन्टको केही सीमा अवधि हुन्छ, त्यसलाई पब्लिक गर्नेको। अब हामी कहाँ चाहिँ अहिले जुन पब्लिक भइरहेछ र जसरी दोषारोपण भइरहेछ एकअर्कामाथि, यो दोषारोपण चाहिँ दुर्भाग्यपूर्ण छ। हाम्रो आन्तरिक शक्ति त क्षय हुन्छ, साथसाथै राष्ट्रहरूको अन्तर्राष्ट्रिय समुदायको नजरमा हाम्रो विश्वसनीयतालाई यसले असर गर्छ। एमसीसी र एसपीपी को विषयमा उत्पन्न विवादलाई पृष्ठभूमिमा राखेर हेर्ने हो भने नेपाल जस्तो भू राजनीतिक अवस्थितिमा रहेको मुलुकका लागि हितकर छैन। एकातिर देश विशेषसँगको सम्बन्ध र उनीहरूको चासोलाई राष्ट्रवादको मुद्दा बनाउने चलन बढ्दैछ भने अर्कोतर्फ सन्तुलित परराष्ट्र नीति अवलम्बन नगर्ने र कूटनीतिक माध्यमलाई बेवास्ता गर्ने जस्ता हानिकारक अभ्यासले निरन्तरता पाएका छन्। त्यसैले विज्ञहरूको सुझाव छ देशको हितका लागि मुलुकको परराष्ट्र नीति अनुसार सन्तुलित सम्बन्ध र कूटनीतिलाई प्रयोग गर्न ढिलो भइसकेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। सर्वोच्च अदालतले जग्गा धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन नपाउने व्यवस्थामाथि कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले आज सो आदेश जारी गरेको हो। कृषि र गैर कृषि क्षेत्रका रूपमा जग्गा वर्गीकरण नगरिएको जग्गा मालपोत कार्यालयले रोक्का गर्न नमानेपछि ओखलढुङ्गाका विष्णु बहादुर सुनारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई विपक्षी बनाई यही असार 2 गते रिट निवेदन दर्ता गर्नुभएको थियो। रिटमा सम्पत्ति उपभोग समेतका मौलिक हक प्रचलनमा प्रत्यक्ष प्रतिबन्ध लाग्न गएको उल्लेख छ। अमेरिका भ्रमणबारे छलफल गर्न बोलाइएको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा सहभागी नभएपछि सांसदहरूले आपत्ति जनाएका छन्। अन्तिम समयमा प्रधानमन्त्रीको सचिवालयले सहभागी हुन नसक्ने जानकारी गराएको भन्दै समिति सभापति पवित्रा नेरौला खरेलले असन्तुष्टि जनाउनु भएको हो। संसदीय समितिको बैठकमा बिना कारण अनुपस्थित भएर प्रधानमन्त्रीले संसदको अपमान गरेको खरेलको भनाइ छ। उहाँले प्रधानमन्त्री बैठकमा नआउनुको कारणबारे ध्यानाकर्षण गराउने निर्णय भएको बताउनुभयो। अमेरिका भ्रमणको कार्यसूची बारे छलफल र जानकारीका लागि सम्माननीय प्रधानमन्त्रीलाई आमन्त्रण गरिएकोमा उहाँले अन्तिम क्षणमा सचिवालय मार्फत समितिलाई उपस्थित नहुने जानकारी गराउनुभयो। प्रधानमन्त्री बैठकमा आउन नसक्नका कारण जानकारी गराउन ध्यान आकर्षण गर्ने निर्णय गरियो। यसमा यी माथिका विषयहरूलाई हामीले मेन्सन गर्दै अनुपस्थित हुने कुरा हाम्रो अभ्यासमा उचित नदेखिएको कुरालाई ध्यान आकर्षण गराउँदछ। समितिले अमेरिका भ्रमण र परराष्ट्र नीति लगायत विषयमा बुझ्न प्रधानमन्त्री देउवालाई बोलाएको थियो। सत्तारूढ दल कांग्रेसका सांसदहरूले प्रधानमन्त्रीले कार्यव्यस्तताका कारण उपस्थित हुन नसक्ने सन्देश पठाएपछि त्यस विषयमा धेरै विवाद गर्न नहुने धारणा राखेका थिए। एमाले सांसदहरूले भने प्रधानमन्त्रीले समितिलाई स्वीकार नगरेको टिप्पणी गरेका थिए। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रम सार्वजनिक गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्रोतमय फोहोरहरू वर्गीकरण गर्ने नीति लिएको बताउनुभयो।
फोहोरलाई पुनः प्रयोग र प्रशोधन गर्न स्रोतमा नै वर्गीकरण गर्ने व्यवस्था मिलाइनेछ। कुहिने फोहोरलाई घरमै मल बनाउने महानगरवासीहरूका लागि सोही प्रयोजनमा लाग्ने शुल्कमा विशेष सहुलियत दिने प्रबन्ध मिलाइनेछ। प्रविधिमा आधारित फोहोर मैला व्यवस्थापन प्रणाली उपयोग गरी महानगरपालिका फोहोर मैला म्युनिसिपल सोलिड वेस्टको दिगो व्यवस्थापन गरिनेछ। यसका लागि आवश्यक अध्ययन अनुसन्धान प्रविधि पहिचान तथा सोको प्राप्ति स्थापना विकास र सञ्चालनको कार्य गर्न एक छुट्टै परियोजना गठन गरी जिरो वेस्ट कार्यान्वयन अवधारणा कार्यान्वयन गर्ने नीति लिइनेछ। फोहोर वस्तुको सङ्कलन ढुवानी प्रशोधन पुनः प्रयोग तथा सोबाट ऊर्जा उत्पादनका लागि काठमाडौँ महानगरपालिका लगायत अन्य स्थानीय तह उपयुक्त स्थानहरूमा वेस्ट टु इनर्जी प्लान्ट जडान गर्ने नीति लिइनेछ। काठमाडौँ महानगरभित्र थप 2वटा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षाको पढाइ हुने व्यवस्था मिलाइने उहाँको भनाइ थियो। त्यस्तै संस्थागत विद्यालयको शुल्क वैज्ञानिक बनाइने बताउनुभयो। संस्थागत विद्यालयहरूको शुल्क पुनरावलोकन गरी वैज्ञानिक र मापदण्डमा आधारित बनाइनेछ। सामुदायिक र संस्थागत विद्यालयहरू बीच गुणस्तर विकास र असल अभ्यासको आदान प्रदानका लागि साझेदारी गरिनेछ। दरबार हाई स्कुललाई राष्ट्रिय स्तरको विद्यालयका रूपमा स्थापना गर्ने पनि महानगरले नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। त्यस्तै विपन्न नागरिकका लागि महानगरभित्रका अस्पतालमा निःशुल्क उपचारको व्यवस्था मिलाइने मेयर शाहको भनाइ थियो। 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोलाको प्रयोग निषेध गरिने भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संघीय प्रणाली कार्यान्वयनमा कर्मचारी तन्त्रले असहयोग गरेको आरोप लगाउनु भएको छ। संघीय निजामती ऐन अघि बढ्न नदिन उच्च तहका कर्मचारीले भूमिका खेलिरहेको दाहालको भनाइ छ। माओवादी निकट राष्ट्रिय कर्मचारी महासंघको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले संघीयतालाई असफल बनाउन खोजिएको बताउनुभयो। कर्मचारी तन्त्रभित्र उपल्लो तहका कर्मचारीहरू यो संघीयता या संघीय निजामती ऐनको अगाडि बढाउने कुरा या वृत्ति विकाससँग सम्बन्धित नयाँ हामीले जो प्रक्रियातिर जान चाहेका छौँ ती कुराहरूलाई सम्बोधन हुन नदिने र प्रकारान्तरले अन्ततः संघीय लोकतान्त्रिक गणतन्त्रलाई संघीयतालाई अझ मुख्य रूपमा त्यसलाई कमजोर पार्ने र उल्ट्याउन खोज्ने प्रवृत्ति अहिले पनि कायम नै छ। संघीयता उल्टाउन खोज्ने शक्ति विरुद्ध एकजुट हुन उहाँले कर्मचारीहरूलाई आग्रह समेत गर्नुभयो। अर्को प्रसङ्गमा दाहालले पूर्व माओवादी पार्टीबीच एकता हुने बेला आएको उल्लेख गर्नुभयो। हामी केही समयदेखि किनकि एकता र विभाजनको जे श्रृङ्खला पार गरेर हामी यहाँ आइपुगेका छौँ अहिले स्वयं हाम्रो माओवादी आन्दोलन भित्र पनि विभाजनको एउटा श्रृङ्खला र एकताको फेरि नयाँ प्रक्रिया हुँदै चाहिँ अब चाहिँ करिब कस्तो ठाउँमा आइपुगेका छौँ भने सबै पूर्व माओवादी भन्ने जति एक ठाउँमा आउने वातावरण बनेको छ। अब फेरि विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिँदैछ, छिटै त्यो टुङ्गोमा पुग्दैछ। यसैबीच एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दलभित्र आगामी मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने बारे छलफल भइरहेको बताउनु भएको छ। गठबन्धनलाई कायम राख्दै निर्वाचनमा तालमेल गरेर जाने गरी 6 महिनाभित्र निर्वाचन गर्ने विषयमा गृह कार्य भइरहेको नेपालको भनाइ छ। काठमाडौँमा आज सञ्चारकर्मी संघको कुराकानीमा उहाँले भन्नुभयो, गठबन्धनलाई कसरी जोगाउन सकिन्छ अगाडि बढाउने कुराको सन्दर्भमा अब निर्वाचनको तयारीमा जुट्नु पर्नेछ। अब हाम्रो सामुमा संघीय निर्वाचन, प्रादेशिक निर्वाचन, यो प्रदेश सभाको निर्वाचन, यो दुईटै निर्वाचन पनि आइसकेको छ भन्न सकिन्छ। 6 महिनाभित्र नै सम्भवतः चुनाव हुनेछ। मङ्सिरलाई नै हामीले आधार मानिरहेका छौँ। मङ्सिर महिनालाई आधार मान्दाखेरि अहिलेदेखि नै हामीले चुनावको निम्ति छलफल चलाउनु पर्दछ। उम्मेदवारको बारेमा या भनौँ सिट विभाजनको बारेमा छलफल चलाउनु पर्ने आवश्यकता छ। अध्यक्ष नेपालले चुनावी तालमेलका लागि उचित सीट बाँडफाँड गर्नुपर्ने बताउनु भयो। सीट तालमेलमा सन्तुलन मिलाउने उहाँको भनाइ थियो। एउटा निर्वाचन क्षेत्रमा एउटा प्रदेशसभाको निर्वाचन क्षेत्रमा 2टा प्रदेशसभाको सदस्यको सिट, एउटा जिल्लामा, अब जिल्लामा पनि फरक छ। कुनै जिल्लामा एउटा मात्रै प्रतिनिधिसभाको छ भने अरू कतिपय धेरै जिल्लाहरूमा 2 सिट होला र म्याक्सिमम 5 सिट छ, नभए मध्य प्रदेशमा 4 सिटको दरले छ। त्यहाँ पनि विभिन्न घटकहरूको सन्तुलन मिलाउनका लागि सजिलो हुन सक्दछ। अब हेरौँ छलफल गरेर हामी कतिको सहमतिमा पुग्न सक्छौँ। सहमति भएको ठाउँमा सहमतिबाट जाने, सहमति भएको नभएको ठाउँमा यो ढङ्गले अगाडि बढ्ने भन्ने पनि कुराहरू हुन सक्ला। अर्को एक प्रसङ्गमा नेता नेपालले आफूहरू वामपन्थी एकताका लागि सधैँ तयार रहेको बताउनु भएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। जग्गा किर्ते गरी 7 करोड बराबरको ठगी गर्ने गिरोहका 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। जापानमा बसेको व्यक्तिको नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाएर काठमाडौँको कीर्तिपुरमा रहेको किता नम्बर 344 को 361.95 वर्गमिटर क्षेत्रफल रहेको जग्गा किर्ते गरी बिक्री गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूलाई पक्राउ गरेको हो। सीआईबीका प्रवक्ता एसपी श्यामकुमार महतोका अनुसार जापानमा बस्दै आएकी शान्ति देवी लोहनीको कीर्तिपुर नगरपालिका 2 मैत्रीनगरको जग्गा एक गिरोहले नक्कली कागज पत्र बनाएर बिक्री गरेको पाइएको हो। शान्ति देवीको नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाई नक्कली श्रीमान समेत खडा गरी जग्गा बिक्री गरेको प्रहरीको अनुसन्धानबाट खुलेको हो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले दार्चुलाको मालिकार्जुन गाउँपालिका 7 घर भई काठमाडौँको टोखा बस्ने 56 वर्षीय महावीर चन्द, सिन्धुपाल्चोक स्थित मेलम्ची नगरपालिकाका 41 वर्षीय गणेश बहादुर खनाल र सोलुखुम्बु थुलुङ दुधकोशीका बाबुराम कार्की, काठमाडौँ वनस्थलीका 46 वर्षीय प्रेम प्रसाद खनाल र सोही स्थानकी 58 वर्षीय ममता भनिने डासी माया श्रेष्ठलाई पक्राउ गरेको हो। सरकारले भिभिआइपी को उडानमा 2वटा पाइलट अनिवार्य गर्ने भएको छ। नागरिक उड्डयन प्राधिकरणको आज बसेको बैठकमा भिभिआइपी हेलिकप्टर उडानमा अनिवार्य 2 जना पाइलट हुनुपर्ने निर्णय गरेको हो। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले भोलि सबै हेलिकप्टर कम्पनीलाई परिपत्र गर्ने बताउनुभयो। हाल नेपालमा 10 वटा निजी हेलिकप्टर कम्पनी छन्। यसैबीच प्राधिकरणको आज बसेको सञ्चालक समितिको बैठकमा अबदेखि अन्य सर्वसाधारणले गर्ने चार्टर उडानमा पनि 2 वटा पाइलट अनिवार्य राख्नुपर्नेछ। त्यस्तै अब हेलिकप्टर र वायुसेवाले काठमाडौँ विमानस्थलमा तोकिएको संख्याभन्दा बढी जहाज पार्किङ गर्न पाउने छैनन्। बैठकले काठमाडौँ बाहिर बेसको अनुमति लिएका हेलिकप्टर र वायुसेवाले आफ्ना जहाज मफसलमा अनिवार्य राख्नुपर्ने निर्णय गरिएको छ। काठमाडौँमा 2 जनामा हैजा पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ महानगरपालिका 28 बाग बजार बस्ने एकै परिवारका 18 र 23 वर्षीय व्यक्तिमा झाडा पखालाको लक्षण देखिएपछि जाँच गराउँदा हैजा पुष्टि भएको हो। उनीहरूको उपचार शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भइरहेको छ। कोरोना संक्रमण विरुद्ध 5 देखि 11 वर्ष उमेरसम्मका बालबालिकालाई लगाइने फाइजर खोप नेपाल ल्याइएको छ। अमेरिकाले कोभ्याक्स सुविधामा उपलब्ध गराएको सो खोप आज अपराह्न नेपाल ल्याइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपाललाई उपलब्ध गराइएको 84 लाख मध्ये आज 22 लाख डोज खोप आएको मन्त्रालय अन्तर्गत आपूर्ति व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरसियाले बताउनुभयो। सो खोप आगामी बिहिबारदेखि पहिलो चरण अन्तर्गत 27 जिल्लाका बालबालिकालाई लगाइने मन्त्रालयको तयारी छ। कान्तिपुर डायरीमा अब महोत्तरी डायरीको पालो। महोत्तरी डायरीका साथमा सुनिता बरालको नमस्कार। महोत्तरीको बर्दिवासमा कामदारका लागि 16 दिने थप सिप विकास तालिम सकिएको छ। नेपाल होटल तथा पर्यटन व्यवसायी महासंघ मध्य प्रदेश र हेलबेटासको इन्सियर परियोजनाको संयुक्त आयोजनामा भएको तालिम आज सकिएको हो। तालिमबाट जिल्लाको बर्दिवास क्षेत्रमा रहेका अधिकांश होटलबाट सहभागी 40 जना सहभागीले होटलमा आवश्यक थप सिप सम्बन्धी तालिम लिएका छन्। सहभागी मध्ये 20 जनाले हाउसकिपिङ र 20 जनाले कमन इन्डियन कुकको तालिम लिएको तालिमका संयोजक निरज सुवेदीले बताउनुभयो। महोत्तरीको बर्दिवासमा आगलागीबाट घर जलेपछि बेघर भएको एक परिवारलाई रोटरी क्लब अफ बर्दिवासले राहत सामग्री प्रदान गरेको छ। बर्दिवास नगरपालिका वडा नम्बर 3 स्थित अग्नि पीडित नानु तोलाङ्गेको परिवारलाई रोटरीले खाद्यान्नदेखि लत्ता कपडा समेत सहयोग गरेको हो। एक हप्ता अघि विद्युत सर्ट भई आगलागी हुँदा बेघर भएको परिवारलाई नुन, तेल, तरकारी, मरमसला, ओड्ने ओछ्याउने, लाउने लत्ता कपडा, भाँडाकुँडा लगायत 3 महिनालाई पुग्ने खाद्यान्न सामग्री वितरण गरिएको रोटरी क्लब अफ बर्दिवासका अध्यक्ष विष्णु खड्काले जानकारी दिनुभयो। महोत्तरीको गौशालामा अनाथ बाल आश्रमको शिलान्यास गरिएको छ। गौशाला नगरपालिका 2 स्थित निगौल ठाकुर पोखरीको डिलमा भवनको शिलान्यास गरिएको हो। गौशाला नगरपालिकाका मेयर डाक्टर दीपेन्द्र महतो र सन्त कबीर बाल आश्रम जनकपुरका सञ्चालक सत्यनारायण आलोकले संयुक्त रूपमा आश्रम भवनको शिलान्यास गर्नु भएको हो। 3 करोड लागतमा निर्माण सम्पन्न हुने सो भवन सुविधा सम्पन्न आश्रम बन्ने लोकतान्त्रिक समाजवादी पार्टीका नेता तथा समाजसेवी लक्ष्मी महतोले बताउनुभयो।
महोत्तरीको भंगाहा स्थित बिग्घी खोलामा अवैध उत्खनन गर्ने 4वटा ट्र्याक्टर प्रहरीले नियन्त्रणमा लिएको छ। भंगाहा नगरपालिका 9 स्थित बिग्घी खोलामा लुकीछिपी अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरिरहेका सवारीलाई भंगाको प्रहरी टोलीले नियन्त्रणमा लिएको हो। पक्राउ परेका ट्र्याक्टरलाई आवश्यक कारबाहीको लागि भंगाहा नगरपालिकाको कार्यालय पठाइएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। हवस् त यिनै प्रसंगसँगै महोत्तरी डायरी आजलाई यति नै। सुनिता बराल बिदा माग्छु, नमस्कार। महोत्तरी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। साताको पहिलो कारोबार दिन आज नेप्से घटेको छ। अन्तिम कारोबार दिन 7.56 अंकले घटेको बजार आज 37.27 अंकले घटेर 1934.11 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 7.29 अंकले घटेर 373.85 बिन्दुमा पुगेको छ। आज कुल कारोबारमा आएका 223 वटा कम्पनीको 36,66,000 भन्दा बढी किता शेयर खरिद बिक्री हुँदा 1,13,40,00,000 भन्दा बढी रुपैयाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेसले सामाजिक सञ्जाल एवं डिजिटल माध्यमबाट तीव्र रूपमा फैलिरहेको घृणाको सञ्चारलाई नियन्त्रण गर्न नसके गम्भीर अवस्था आउने चेतावनी दिनुभएको छ। इन्टरनेट प्लेटफर्म र सामाजिक सञ्जाललाई शाब्दिक हतियार बनाई शारीरिक र मानसिक रूपमा हानि पुर्याउन प्रयोग भइरहेको र सो कार्य आधुनिक युगको सबैभन्दा भयानक र दुःखद अपराध मध्ये एक भएको उहाँको भनाइ छ। रुवान्डा लगायतका राष्ट्रमा सामाजिक सञ्जाल तथा इन्टरनेटको दुरुपयोगले नरसंहारसम्मका घटनामा बढावा पाइएको राष्ट्रसंघले उल्लेख गरेको छ। राष्ट्रसंघका अनुसार सामाजिक सञ्जाललाई जातिवाद, भेदभाव र कुरूपतालाई बढ़ावा दिने, व्यक्ति तथा समुदायलाई अमानवीय बनाउने लगायत कार्यमा प्रयोग गरिएको पाइएको छ। अब खेल प्रसंग। नेपालका नम्बर 1 एमेच्योर खेलाडी सुभाष तामाङ र नम्बर 2 सद्भाव आचार्यले भारतको बेंगलोरमा रहेको गल्फ एकाडेमीमा प्रशिक्षण लिने भएका छन्। गल्फ संघको पहलमा उनीहरूले बेंगलोरमा रहेको सुविधा सम्पन्न एकाडेमीमा 3 महिना प्रशिक्षण गर्ने मौका पाएका हुन्। प्रशिक्षणका लागि दुवै खेलाडी आगामी बिहिबार त्यसतर्फ जाने गल्फ संघले जनाएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ, नेपाल गल्फ संघका अध्यक्ष टाँसी घले लगायतले उनीहरूलाई विदाई गरेको थियो। संघले व्यवसायिक खेलाडी शुक्र बहादुर राईलाई पनि प्रशिक्षणको वातावरण मिलाउने तयारी भइरहेको बताएको छ। प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।